देशकै सबैभन्दा धेरै निजी विद्यालय भएको जिल्ला हो काठमाडौँ। तर काठमाडौँ जिल्ला शिक्षा कार्यालयले आउँदो शैक्षिक सत्र 2072 लागू हुने गरी 22% शुल्क वृद्धि गर्न स्वीकृति दिएको छ। निजी विद्यालयहरूले मनोमानी शुल्क असुल्ने गरेको भन्दै सर्वोच्च अदालतले 2068 सालमा 3 वर्षसम्म मूल्य वृद्धि नगर्न आदेश दिएको थियो। तर अहिले 3 वर्ष बितिसकेको भन्दै निजी विद्यालयहरूको प्रस्तावमा काठमाडौँ जिल्ला शिक्षा कार्यालय शिक्षा विभागको शुल्क निर्धारण समितिले शुल्क वृद्धि गरेको छ। जिल्ला शुल्क हरेक जिल्ला चाहिँ को सरकारवालाहरू बसेर एउटा शुल्क निर्धारण समिति बनेको छ र त्यसकै त्यो जिल्ला शुल्क निर्धारण समितिले हिजो निर्णय काठमाडौँ जिल्लाको गर्यो र विभिन्न जिल्लामा आफ्नो परिस्थिति अनुसार त्यहाँको स्थानीय परिस्थिति अनुसार उहाँहरू निर्णय गर्ने अधिकार छ। त्यो चाहिँ अहिलेको ऐन कानुनले दिएको मौजुदा ऐन कानुनले दिएको व्यवस्था हो। वृद्धि गरिएको नयाँ शुल्क अनुसार क श्रेणीमा निजी विद्यालयहरूले प्रावि तहमा 1650 2013, निमावि तहमा 1875 2287 र मावि तहमा 2550 3111 बनाइएको छ। त्यस्तै ख श्रेणीका प्रावि तहमा 1375 1675, निमावि तहमा 1563 1906 र मावि तहका लागि 2125 2592 बनाएको छ। अनि ग श्रेणीको प्रावि तहमा 1100 1342, निमावि तहमा 1250 1525 र मावि तहका 1700 2074 रुपियाँसम्म लिन पाउने निर्णय गरेको छ। तर प्याप्सन भने सरकारी कर्मचारीको तलब वृद्धि र बजारको महँगीलाई मध्यनजर गरी आफूहरूले शुल्क वृद्धि गरेको तर्क गरिरहेको छ। 3-3 वर्ष विशेष बितिसक्दा बजार भाउ डबल भइसकेको अवस्था छ, ट्रिपल भएको अवस्था छ, डबल डिजिटमा हजुरको मुद्रास्फीति भएको छ। मुद्रा राष्ट्र ब्याङ्कको त्यो हिसाबले हामी देख्छौँ। सरकारको तर्फबाट दुई पटक तलब वृद्धि भएको अवस्था छ शिक्षक कर्मचारीको। भन्दाखेरि घर भाडामा रहेका काठमाडौँ उपत्यकामा धेरैभन्दा धेरै विद्यालयहरू छन्। 80% 90% विद्यालयहरू छन् घर भाडा आमूल रूपमा परिवर्तन भएको छ, वृद्धि भएको छ। त्यस कारण त्यो अर्थमा पनि शुल्क समायोजन गर्न, शुल्क मिलान गर्नुपर्ने अवस्था थियो। प्याप्सनका अनुसार काठमाडौँ जिल्लामा मात्र 1100 निजी विद्यालय छन् भने देशभर 9000 माध्यमिक विद्यालय र मन्टेसरी समेत गरेर 10000 विद्यालयहरू सञ्चालनमा छन्। तर करिब 20 लाख विद्यार्थी अध्ययनरत निजी विद्यालयहरूले अहिले 81 मूल्य वृद्धि गरेको भन्दै विद्यार्थी सङ्गठनहरूले भने विरोध गरेका छन्। यो शुल्क जुन वृद्धि गरे है, राज्यले चाहिँ नेपालका शैक्षिक माफियाहरूलाई सपोर्ट गर्ने गरी या उनीहरूको दबाबमा गएर यो शुल्क वृद्धि गरिएको छ। यो चाहिँ आम अभिभावकहरूमाथिको चाहिँ आर्थिक शोषण हो भन्ने हाम्रो निष्कर्ष छ। र यो शुल्क फिर्ता नहुँदासम्म हामी चाहिँ आन्दोलनमा जाने कुरा हामीले घोषणा गरिसकेका छौँ। आजै पनि देशव्यापी रूपमा 12-15 कलेजहरूमा निजी स्कुलहरूमा साङ्केतिक रूपबाट आज हामीले तालाबन्दी गरेका छौँ। र सरकारले तत्काल यो निर्णय फिर्ता गरेन भने हामी चाहिँ यसलाई देशव्यापी रूपमा पुरै विस्तार गर्ने गरी हामी जान्छौँ। सरकारले निजी स्कुल सञ्चालन सम्बन्धी बनाएको जुन ऐन छ, त्यो ऐनलाई कार्यान्वयन गर्ने कुरामा सरकार प्रतिबद्ध बन्नुपर्छ। सम्बन्धित जिल्ला शिक्षा कार्यालयले त्यो कुराको अनुगमन गर्नुपर्छ। र आज त्यो ऐनलाई सरकारले निर्माण गरेको ऐनलाई दुवै पक्षहरूको बिचमा सहमति भएर जुन खालको चाहिँ जारी गरिएको छ, आज त्यसलाई समेत वास्ता नगरेर जुन यस्तो 22% दरले शुल्क वृद्धि हुने कुरा, वास्तवमा यो असाध्य व्यापारीकरणको एउटा उच्चतम नमुना हो। म प्याप्सनको सम्पूर्ण म जिम्मेवार पक्षलाई भन्न चाहन्छु, तपाईँले चाँडोभन्दा चाँडै म फिर्ती गर अहिले जुन कुरा सुनेको छु, कुरा चाहिँ बिर्गरी गरे हो भने त्यसलाई फिर्ता लिनुपर्छ। फिर्ता नलिएको खण्डमा चाहिँ नेपाल विद्यालय सङ्घ देशभरि हामी शान्तिपूर्ण किसिमले कसैलाई अवरोध नहुने गरी, शिक्षामा पढाइमा कुनै असर नहुने गरी हामी चाहिँ विरोध कार्यक्रम गर्छौँ र अन्तमा मूल्य फिर्ती गर्न हामी बाध्य पार्छौँ भन्ने सम्झना गर्न चाहन्छु। अत्याधिक रूपमा मूल्य वृद्धि गरेको भन्दै वैद्य नेतृत्वको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले भने काठमाडौँका 13 बोर्डिङ र ललितपुरका 4 बोर्डिङ स्कुलहरूको लेखा तथा प्रशासन शाखामा तालाबन्दी गरिसकेको छ।
शुल्क वृद्धि फिर्ता नलिए चरमबद्ध आन्दोलन गर्ने विद्यार्थी संगठनहरूको तयारी छ।